समस्या हुन सक्छ। उनीहरू रिसाउने वा आक्रामक हुन सक्छन्। एक्लै हुँदा डराउने, रुने, छिट्टै दुखी हुने, धेरै नबोल्ने, एक्लै बस्न खोज्ने हुन सक्छन्। अनि खेलकुदमा रुचि नदेखाउने, अरूमा भर पर्ने हुन सक्छन्। यस्ता कारणले बालबालिकामा मनोसामाजिक समस्या पनि उत्पन्न हुन सक्छ। यसका लागि अभिभावकले बालबालिकाको कुरा सुन्ने, उनीहरूसँग रचनात्मक खेल खेल्ने, गीत गाउने, सान्त्वना दिने जस्ता कार्य गर्नुपर्दछ। साथै मनोसामाजिक सहयोग तथा परामर्श चाहिएमा निशुल्क नम्बरहरू 1660-18508 CMC नेपाल, 1660-01-02-005 TPO नेपाल, हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म। 11:45 राष्ट्रिय महिला आयोग र 1098 बाल हेल्पलाइनमा सम्पर्क गरौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल असार 30 गते बुधबार जुलाई 14 तारिक सन् 2021 नेपाल सम्मत 1141 असाढ शुक्ल पक्षको चतुर्थी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कांग्रेस सभापति देउवा 5औं पटक प्रधानमन्त्रीमा नियुक्त। हिजै 5 सदस्यीय मन्त्री परिषद गठन। सबै नागरिकलाई चैतसम्म खोप लगाइसक्ने मन्त्री परिषदको निर्णय। अग्रपंक्तिमा खटिएकालाई जोखिम भत्ता पनि यसै साताबाट उपलब्ध गराइने। प्रधानमन्त्री देउवाका लागि आगामी दिन चुनौतीपूर्ण। उच्च स्तरीय संयन्त्र बनाउने विषयमा माओवादी केन्द्रमा छलफल। निवर्तमान प्रधानमन्त्रीको अदालतप्रति आक्रोश। आफ्नो कार्यकाल सफल भएको दावी। कर्णालीमा अध्यादेशबाट बजेटको तयारी। तरकारी आयात परिमाण उस्तै। बजारमा भन्ने मूल्य वृद्धि। 3000 आयोजनाको ठेक्का सम्झौता सकियो।
दक्षिण अफ्रिकामा भइरहेको प्रदर्शनमा कम्तीमा 45 जनाको मृत्यु। अफगानिस्तानको आधा जनसङ्ख्यालाई मानवीय सहायता आवश्यक। चिनिया 2 खोप कोभ्याक्समा संलग्न हुने। र आयरल्यान्ड र दक्षिण अफ्रिका बीचको दोस्रो एक दिवसीय क्रिकेटमा आयरल्यान्ड विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा कांग्रेस सभापति शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री बन्नु भएको प्रसंग। कांग्रेस सभापति शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री बन्नु भएको छ। सर्वोच्च अदालतले सोमबार देउवालाई 2 दिनभित्र संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री बनाउन परमादेश जारी गरे अनुरूप राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त पदमा नियुक्ति गर्नु भएको हो। नवनियुक्त प्रधानमन्त्री देउवाले हिजो नै राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारी समक्ष संविधानको धारा 80 बमोजिम पद तथा गोपनीयताको शपथ लिनु भएको छ। शपथ ग्रहण अवसरमा राष्ट्रपति समक्ष नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँड, कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल र अर्थमन्त्री जनार्दन शर्माले पनि शपथ लिनुभएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। खाँड र कार्की कांग्रेसबाट, भूषाल र शर्मा माओवादी केन्द्रबाट मन्त्री बन्नु भएको हो। 5औं पटक प्रधानमन्त्रीको रूपमा नियुक्त बन्नुभएका शेरबहादुर देउवाको संक्षिप्त राजनीतिक जीवनी सुशीला श्रेष्ठबाट। प्रधानमन्त्री देउवा विक्रमसम्म 2003 जेठमा डडेलधुरा जिल्लाको तत्कालीन 80 ग्राम गाविस हालको गन्याबधुरा गाउँपालिका वडा नम्बर 1 रुवा खोलामा जन्मनु भएको हो। भूगोलको हिसाबले विकट गाउँमा जन्मिए पनि देउवाको परिवार सम्पन्न थियो। डडेलधुराको 80 ग्राम प्राथमिक विद्यालयबाट प्राथमिक शिक्षा, महेन्द्र माध्यमिक विद्यालयबाट निम्न माध्यमिक शिक्षा तथा सीताराम माध्यमिक विद्यालय उच्च कोटी डोटीबाट माध्यमिक शिक्षा लिनुभएका देउवा कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा लाग्नु भएको हो। विक्रमसम्म 2017 को राजनीतिक घटनाक्रमपछि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर रूपमा सक्रिय उहाँ 2028 मा नेपाल विद्यार्थी संघको सभापति बन्नुभयो। विद्यार्थी संघको सभापति बन्नुभएको 24 वर्षपछि नेपाली कांग्रेसको संसदीय दलको समेत नेतृत्व गर्दै 2052 सालमा उहाँ पहिलो पटक नेपालको प्रधानमन्त्री बन्नुभयो। 2048, 2051 र 2056 का संसदीय निर्वाचनहरूमा डडेलधुरा जिल्ला क्षेत्र नम्बर 1 बाट विजयी देउवा हालको समेत गरी 5औं पटक प्रधानमन्त्री बन्नुभएको छ। देउवाले नेतृत्व गरेको जननिर्वाचित सरकारलाई तत्कालीन राजा ज्ञानेन्द्रले 2059 सालमा असक्षमको आरोप लगाई हटाएपछि फेरि 2061 सालमा देउवा पुनः सरकारको नेतृत्वमा पुग्नुभयो। 2074 सालको निर्वाचन पनि प्रधानमन्त्री देउवाकै नेतृत्वमा सम्पन्न भएको थियो। हाल डडेलधुराबाट संसदमा प्रतिनिधित्व गर्ने उहाँ त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर हुनुहुन्छ। कम बोल्ने, हक्की तर सरल स्वभावका उहाँलाई अलिकति घमण्डी भनेर पनि कतिपयले आरोप लगाउने गरेका छन्। अहिलेको विषम परिस्थितिमा प्रधानमन्त्री बन्नुभएका देउवालाई सर्वमान्य र आलोचना रहित बनेर सरकार चलाउने विषय चुनौतीपूर्ण छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त गर्दा संविधानको धारा उल्लेख नगरेपछि देउवाले नियुक्ति सच्याएर मात्रै शपथ लिने अडान लिनुभएको थियो। त्यसपछि राष्ट्रपतिले सर्वोच्च अदालतको आदेश र संविधानको धारा 76 को 5 अनुसार देउवालाई प्रधानमन्त्री नियुक्त गरेको भन्दै भाषा सच्याएपछि उहाँले 2.5 घण्टा ढिलो गरी शपथ लिनुभएको थियो। प्रधानमन्त्री नियुक्ति प्रक्रियामा राष्ट्रपति कार्यालयबाट देखाइएको व्यवहारले मुलुकको कार्यकारी प्रमुख र राष्ट्राध्यक्षको सम्बन्ध आगामी दिनमा सुमधुर भन्दा पनि चिसो हुने संकेत देखिएको छ। शपथपछि राष्ट्रपतिले प्रधानमन्त्रीलाई समारोहमा उपस्थित उपराष्ट्रपति, प्रधान न्यायाधीशका सहितका विशिष्ट व्यक्तिहरूसँग परिचय गराउने प्रचलन भए पनि भण्डारीले मंगलबार त्यसो गर्नु भएन। यसबाट प्रधानमन्त्री देउवाको सत्तारोहणसँग राष्ट्रपति असन्तुष्ट देखिएको प्रष्टै भएको छ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाको शपथमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि उपस्थित हुनु भएन। प्रमुख प्रतिपक्षी दलको नेता बन्नुभएका ओलीको अनुपस्थितिलाई राजनीतिक चासोको रूपमा हेरिएको छ। यो सरकारका महत्वपूर्ण चुनौतीहरू देखिएका छन्। पहिलो 4 चुनौतीमा खोप, अर्थतन्त्र, ठूलो दल प्रतिपक्षीमा हुनु र दिल्लीसँगको सम्बन्ध देखिएको छ। यसैबीच सातै प्रदेशमा नयाँ प्रदेश प्रमुख पठाउने तथा ओलीले गरेका संवैधानिक राजनीतिक नियुक्ति खारेज गर्ने गरी तयारी भइरहेको पनि कतिपयले विश्लेषण गर्ने गरेका छन्। प्रधानमन्त्रीले नियुक्त हुनुभएका देउवाका आगामी दिनहरू सजिला छन् कि अप्ठ्यारा?
अबको प्रक्रिया के हुन्छ? साथी स्नेहा कर्णले संविधानकाविद डाक्टर चन्द्रकान्त गेमालीलाई सोध्नु भएको छ। 149 जनाको हस्ताक्षर सहित देउवा प्रधानमन्त्री हुनुभन्दा अघिसम्म एमालेको नेपाल समूह विपक्षी गठबन्धनमा थियो होइन, तर सर्वोच्चले फैसला गरेकै दिन नेपाल समूह गठबन्धनबाट बाहिरिएको छ। यो अवस्थामा अब के हुन्छ? अब नेपाल समूह चाहिँ गठबन्धनबाट बाहिरिए पनि अहिले सामान्य सभाको फैसलाले हिजो प्रधानमन्त्रीको उम्मेदवार बनाउनको लागि शेरबहादुर देउवालाई 149 सांसदले हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर गरेको कारणले मात्रै राजनीतिक दल सम्बन्धी दल त्याग गरेको भनेर कुनै पनि दलले चाहिँ कारबाही नगराउनु भनेर प्रमादेश पनि जारी गरेको अवस्था छ। यसले गर्दाखेरि नेपाल समूहको गठबन्धन अहिले बहिर्गमन भए पनि प्रधानमन्त्री नियुक्ति हुनलाई त कुनै असरै परेन। तर पछि चाहिँ फेरि धारा 76 को 6 बमोजिमको 4 बमोजिम आउँदाखेरि विश्वासमत लिँदाखेरि त्यतिखेर नेपाल गठबन्धनले पनि विश्वासको मत दिएन भने के हुने र त्यो पार्टीले हुप जारी गर्यो भने के हुने भन्ने प्रश्न त अहम छ। त्यसपछिको प्रक्रिया के हुन्छ? विश्वासको मत लिन सक्दैन भने त त्यतिखेर प्रधानमन्त्रीको पद रहँदैन, पदमुक्त हुनुहुन्छ। रिक्त भएपछि अन्य बाटाहरूबाट पनि प्रधानमन्त्री चयन गर्न सक्ने ठाउँ नै बन्द हुन्छन्। कामतलब प्रधानमन्त्रीले नै प्रतिनिधि सभा विघटन गरेर फ्रेस म्यान्डेटको लागि ताजा जनतालाई जनता कहाँ जानुपर्ने हुन्छ 6 महिनाभित्र। फेरि शेरबहादुर देउवाले प्रधानमन्त्रीमा विश्वासको मत लिन सक्नु भएन भने राष्ट्रपतिले फेरि सरकार गठनको लागि आह्वान गर्न सक्ने सम्भावना कतिको हुन्छ? त्यो हुँदैन। अब चाहिँ अन्तिम भयो। चौथो प्रधानमन्त्रीले विश्वास मत प्राप्त गरेन भने उसले विघटन बाहेक अर्को बाटो हुन सक्दैन। त्यसमा कि त अभिसँग प्रस्ताव पेश गरेर एउटा क्यान्डिडेट या उम्मेदवार उठाएर प्रस्ताव गरेर लाने भने त्यतिखेर धारा 76(2) अनुसार राष्ट्रपतिले नियुक्ति गर्नुपर्ने हुन्छ। राष्ट्रपतिले आफैले नै कुनै सरकार गठन गर्ने या क्रिएट गर्ने त्यो काम चाहिँ संविधानले दिँदैन। यसैबीच शेरबहादुर देउवा नेतृत्वको सरकारको पहिलो बैठकले सबै नागरिकलाई चैत मसान्तभित्र कोरोना विरुद्धको खोप लगाइसक्ने निर्णय गरेको छ। देउवा प्रधानमन्त्री भएपछि हिजो साँझ बसेको मन्त्री परिषद बैठकले असोज मसान्तसम्म 1/3 नागरिकलाई खोप लगाउने र चैत मसान्तसम्म खोप लगाउन योग्य सबै नेपालीलाई खोप लगाउने निर्णय भएको कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सम्बत 2078 असोज मसान्तभित्र 1/3 जनसङ्ख्यालाई र चैत मसान्तभित्र खोप लगाउने योग्य सम्पूर्ण नेपाली नागरिकलाई कोभिड-19 को विरुद्ध पूर्ण मात्रामा खोप लगाउने सुनिश्चित गर्ने, कोभिड-19 को विशेष सल्लाहकार नियुक्त गर्ने, कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि हालसम्म भएको खर्चको सार्वजनिक गर्ने। सरकारको प्रवक्ताको जिम्मेवारी समेत पाउनुभएका मन्त्री कार्कीले बैठकले कोरोना विरुद्ध अग्र मोर्चामा रहेर काम गर्दै आएका स्वास्थ्यकर्मी, सरसफाई कर्मी र सुरक्षाकर्मीलाई 1 हप्ताभित्र जोखिम भत्ता उपलब्ध गराउन सुरु गर्ने निर्णय गरेको पनि बताउनुभयो। यसैबीच जनता समाजवादी पार्टी जसपा तत्काल सरकारमा सहभागी नहुने भएको छ। जसपा कार्यकारी समितिको हिजोको बैठकले सरकारमा तत्काल सहभागी नहुने निर्णय गरेको हो। जसपा कार्यकारिणी समितिका सदस्य राम सहाय यादवले निर्वाचन आयोगमा पार्टी आधिकारिकताको मुद्दा विचाराधीन रहेको अवस्थामा जसपा तत्कालै सरकारमा सहभागी नहुने बताउनुभयो। यस्तै गठबन्धनमा रहेका दलहरूले सरकार सञ्चालनका लागि उच्चस्तरीय संयन्त्र निर्माण गर्ने विषयमा अगाडि आफ्नो प्रस्ताव सारेका छन्। आगामी समयमा माओवादी केन्द्रको मंगलबार बसेको स्थायी कमिटी बैठकले जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षको केन्द्रीय कार्यकारिणी समितिको बैठक दुवै बैठकले यस विषयमा प्रवेश गरेर छलफल पनि गरेका छन्। पार्टीबाट मन्त्री भएकाहरूलाई सहयोग गर्ने गरी पार्टीभित्र र सिंगो मन्त्री परिषदलाई सहयोग गर्ने गरी गठबन्धन दलहरूका बीचमा उच्चस्तरीय संयन्त्र बनाउने विषयमा छलफल भएको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। संविधान र लोकतन्त्रको पक्षमा अदालतको फैसला आएपछि र त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढ्ने कुरा सँगसँगै सबै राजनीतिक पार्टीहरूलाई, सबै शक्तिहरूलाई राष्ट्रिय सहमतिका साथ जुट्न र यत्रो ऐतिहासिक परिवर्तनको रक्षा र त्यो ऐतिहासिक राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरणको दिशातिर देशलाई लैजानको निम्ति र आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्नका निम्ति एकताबद्ध भएर अगाडि बढ्न अपिल पनि गरेको छ।
संविधान र कानूनलाई कुल्चिँदै स्वेच्छाचारी निर्णय गर्दै हिँड्नुभएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बहिर्गमनको आक्रोश सर्वोच्च अदालतमाथि पोख्नु भएको छ। संविधानका धारा कुल्चेर पटक पटक जनप्रतिनिधिमूलक थलो प्रतिनिधि सभा विघटन गर्नुभएका उहाँले स्वेच्छाचारी कदममा रोक लगाए बापत अदालतप्रति गम्भीर आरोप लगाउनु भएको हो। उहाँले सर्वोच्च अदालतले संविधानको अपव्याख्या गर्दै संविधान नै संशोधन गरेको समेत आरोप लगाउनु भएको छ। आफू जनादेशबाट नभई अदालतबाट हट्नु परेको बताउँदै ओलीले यसको नकारात्मक प्रभाव लामो समयसम्म पर्ने बताउनुभयो। 3 वर्ष 4 महिना प्रधानमन्त्री बन्नुभएका ओलीले पदबाट बाहिरिने क्रममा अदालतले राजनीतिक मुद्दामा सीमा नाघेर बोलेको भन्दै दोष लगाउनु भएको छ। जनताको भावना र विश्वास समेटिएको दस्तावेज संविधान भएको भन्दै उहाँले आफ्नो पार्टीलाई संविधानको रक्षाको चिन्ता रहेको बनाइराख्नु भएको थियो। जनताको बलिदानीबाट संविधान प्राप्त भएको उल्लेख गर्दै उहाँले मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहनु लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष भएको बताउनुभयो। बाँकी अवधि संसद चलोस्, समयमा निर्वाचन होस्, तर मलाई शंका छ जे जस्ता घटनाहरू घट्दैछन्, जस्तो घटनाक्रम विकास हुँदैछ, यसले संसद पनि सही सलामत अगाडि जाला। अब बन्ने सरकार सही सलामत ढंगले अगाडि बढ्ला, शंकै छ। मुलुकको आर्थिक विकासको सवालमा जुनसुकै सरकारका दुईवटा प्रमुख जिम्मेवार हुन्छन्। सरकार आफैले लक्ष्य अनुसार खर्च गर्ने र निजी क्षेत्रलाई लगानी गर्ने वातावरण बनाइदिने। 3 वर्ष अघि सिंह जस्तै शक्तिशाली बनेर सत्तारोहण गर्नुभएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भने यी दुवै जिम्मेवारीमा चुक्नु भएको देखिएको छ। नागरिक दैनिक टिप्पणी लेख्छ, प्रधानमन्त्री ओलीले आर्थिक विकासका सवालमा अभूतपूर्व काम गरेको दावी गरे पनि उहाँको 3 वर्ष कार्यकाल औसतभन्दा माथि उठ्न सकेको देखिँदैन। ओली 2074 फागुन 3 गते प्रधानमन्त्री बन्नुभएको थियो। राजनैतिक अस्थिरता आर्थिक विकासका लागि बाधक बनेका भनिएका बेला करिब 2/3 बहुमत सहित ओली प्रधानमन्त्री बनेपछि विकासले फड्को मार्ने सबैको अपेक्षा थियो। ओलीले पहिलो पटक बजेट मार्फत समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि सार्नुभयो। त्यसलाई सबैले मन पनि पराए। स्पष्ट र तीखो बोल्ने, सपना देखाउन खप्पिस ओलीले केही गर्छन् कि भनेर धेरैले आशा पनि राखे। ओलीका रेलवे सेवादेखि पानी जहाजसम्मका योजनाले सपना नदेखि विकास हुँदैन भन्ने मान्यताले प्रश्रय पायो। तर सत्तारोहणको 3 वर्ष कार्यकाललाई हेर्दा ओलीले आर्थिक विकासका सवालमा विगतको जति पनि काम गर्न नसकेको देखिएको छ। ओली सरकारमा आउनुभन्दा अघिका 3 आर्थिक वर्ष 2072-73 देखि 74-75 मा औसत 67% पुँजीगत खर्च भएको थियो। तर बलियो र स्थिर भनिएको ओली सरकारले त्यो भन्दा पनि कम पुँजीगत खर्च गरेको प्रष्ट रूपमा देखिएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा औद्योगिक क्षेत्रमा जथाभावी खनिएका डिप बोरिङका कारण पानी सुक्न थाल्यो। पानी प्रशस्त मात्रामा आउँथ्यो, पछि गएर चाहिँ पानी चाहिँ एकदम सुक्दै गयो र हाम्रो यहाँ चाहिँ अति नै समस्या पर्न थाल्यो। कर्णालीमा अध्यादेश मार्फत बजेटको तयारी, 3000 आयोजनाको ठेक्का सम्झौता सकियो लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। अपनाऊ है सुरक्षा बनी होशियार, विपद प्रकोपको गर्दै पूर्व तयार, बाढी पहिरो भूकम्प र आँधी बिहारी गर्छ विनाश गाउँ सहर केही नहेरी, बनो सजग चेतनशील अपनाई होशियारी, प्रकोपबाट बच्न सुरु गरौँ पूर्व तयारी। कोभिड-19 अर्थात कोरोना भाइरसको महामारी विरुद्ध लडिरहँदा बाढी, पहिरो, डुबान आदिले निम्त्याउने विपदको पूर्व तयारीमा स्थानीय सरकार र आम समुदाय जुट्नु पर्दछ। आफ्नो समुदायमा आउन सक्ने सबै प्रकारका विपदबाट मानवीय र भौतिक क्षति हुन नदिनका लागि स्थानीय तहसँग मिलेर सबै समुदाय तयारीमा बस्नु पर्दछ। युरोपियन युनियनको आर्थिक सहयोगमा VSO, अकुराब, FSCN र आयोनद्वारा सञ्चालित प्रयास परियोजना। बाबा, यो घरेलु हिंसा भनेको के हो? घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ।
हिंसा गर्ने व्यक्तिलाई 3,000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकमा कर्णालीमा अध्यादेशबाट बजेटको तयारी शीर्षकमा समाचार छापिएको छ। एमालेको लगातार अवरोधका कारण प्रदेशसभाबाट आगामी आर्थिक वर्षको बजेट पारित हुने सम्भावना क्षीण हुँदै गएपछि कर्णाली प्रदेश सरकारले अध्यादेश ल्याउन छलफल थालेको छ। सरकारलाई साउन 1 गतेदेखि बजेट कार्यान्वयन गर्नुपर्ने बाध्यता छ। यसका लागि संसदमा सहमति नजुटे प्रदेशसभा अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने तयारीमा सरकार लागेको हो। एमालेले अवरोध खोलेर पेस्की बजेट ल्याउन दिने योजना बनाएको हुन सक्छ, तर हामी पेस्कीतिर लाग्दैनौं, बरु अध्यादेशबाट बजेट ल्याउँछौं, एक मन्त्रीले भन्नुभएको छ। प्रदेश लेखा नियन्त्रक मानबहादुर बमका अनुसार संसदमा सहमति नजुटेको अवस्थामा सरकार सामु अध्यादेशबाट पेस्की बजेट वा पूर्ण बजेट ल्याउने दुईवटा विकल्प रहेका छन्। नयाँ पत्रिकामा सरकारले 7 प्रदेशमा 16,81,000 डोज खोप पठाएको शीर्षकमा समाचार छापिएको छ। सरकारले हिजोबाट कोरोना भाइरस कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप लगाउन गरेको निर्णयपछि 7 प्रदेशमा खोप ढुवानी गरिएको छ। 55 वर्षदेखि 59 वर्ष उमेर समूह र 60 वर्ष माथि छुटेका 18,06,000 जनालाई भेरोसिलको पहिलो मात्रा खोप लगाउने गरी खोप वितरण थालिएको स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्था महाशाखाले जनाएको छ। महाशाखाका अनुसार यो संख्या अनुमानित मात्रै हो। अनुमानित संख्याका आधारमा 7 प्रदेशमा खोप ढुवानी शुरू गरिएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सरकारले सोमबार साँझ 29 असारबाट खोप लगाउन शुरू गर्ने निर्णय गरेको थियो। कान्तिपुर दैनिकको भित्री पृष्ठमा तरकारी आयात परिमाण उस्तै बजारमा भन्ने मूल्य वृद्धि शीर्षकको खबर छापिएको छ। राजु चौधरीले लेख्नु भएको खबरमा कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क मान्य हो भने दैनिक 7 देखि 7.5 टन तरकारी भित्रिए बजारमा अभाव हुँदैन। तरकारीको मूल्य अस्वाभाविक बढ्दैन, किनभने कालीमाटी तरकारी बजारले उपत्यकाको 70% माग धान छ, बाँकी 30% माग बल्खु, कोटेश्वर, टुकुचा, चाबहिल, धुम्बाराई, कलङ्की लगायत बजारले पूर्ति गर्छन्। पछिल्लो 10 दिनको विवरण हेर्दा कालीमाटीमा माग अनुसार नै तरकारी आयात भइरहेको छ। बजारमा भने हरियो तरकारी छोइ नसक्नु गरी मूल्य वृद्धि भएको छ। सामान्यतया बर्खामा हरियो तरकारीको मूल्य केही बढ्छ। पानीका कारण तरकारी कुहिने र बिग्रिने हुँदा औसतमा किलोमा 2-4 रुपियाँ बढ्नु स्वाभाविक हो। अचाकली बढ्नु भनेको गलत भएको व्यवसायीहरूले नै बताएका छन्। कुखुराको मासुको मूल्य पनि उकालो लाग्दै गएको छ, तर अनुगमन र कारबाही दुवै नभएको खबरमा भनिएको छ। त्यस्तै अर्को खबर छ 3000 आयोजनाको ठेक्का सम्झौता सकिएको विषयमा विमल खतिवडाले लेख्नु भएको खबरमा देशभर निर्माणाधीन 2000 आयोजनाको ठेक्का सम्झौता समय सकिएको छ। त्यो मध्ये 1000 आयोजनाले भने बनेर पनि म्याद सकिएका कारण भुक्तानी नपाएको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। निर्माणाधीन र निर्माण सकिएका 3000 आयोजनाको 50 अर्ब रुपियाँ भुक्तानी रोकिएको महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। साझा खबरमा अब हेलो CIN सुशीला श्रेष्ठबाट। आजको हेलो CIN-मा हामी कोरोनासँग सम्बन्धित नागरिकका प्रश्न, जिज्ञासा र गुनासोलाई प्रस्तुत गर्दैछौं, जसको जवाब दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। नमस्कार, मेरो नाम रुद्रमणि भारती हो। म तिलोत्तमा नगरपालिका वार्ड नम्बर 10 मा बस्छु। भारतबाट आउने मान्छेहरू बिना रोकटोक जसोतसो गरेर आउन पाइरहनु भएको छ कि रोकटोक गरेर सोधेर आउन दिनु भएको छ? आज हाम्रो छिमेकमा एउटा आउनु भएको थियो, खै उहाँलाई न कसैले रोक्यो न कसैले सोध्यो भन्नुहुन्छ, न उहाँ क्वारेन्टाइनमा बस्नु भएको छ। त्यही भएर यसको चाहिँ जानकारी पाऊँ भनेर। धन्यवाद रुद्रमणिजी। अहिले सरकारले सबै नाकाहरूमा व्यवस्थित तरिकाले परीक्षण गर्न, उहाँहरूको निगरानी गर्न, सोधपुछ गर्न, सबै विवरण दिनका लागि हेल्थ डेस्कहरूको स्थापना गरेको छ र त्यहाँ परीक्षण गर्ने व्यवस्था पनि गरिएको छ। एन्टिजेन परीक्षण गर्दा कोही संक्रमित पुष्टि हुनुभयो भने उहाँहरूलाई छुट्टै आइसोलेसनमा राख्ने व्यवस्थाका लागि सम्बन्धित हेल्थ डेस्कका स्वास्थ्य कर्मीहरूले
संयोजन पनि गर्नुहुन्छ, त्यसअनुसार व्यवस्थापन पनि गर्नुहुन्छ। यता तथा कोही कसैले त्यसरी आउनु भएको, त्यसरी निस्किनु भएको छ भने चाहिँ हामी जुन स्थानीय तहहरूमा उहाँहरू पुग्नुहुन्छ त्यहाँ अलिकति हामीले व्यवस्थित तरिकाले निगरानी गराउनु पर्ने हुन्छ। हामीले कुनै नाकाहरूबाट त्यस्तो भएको पायौँ भने सम्बन्धित नाकाहरूलाई पनि हामीले यस्तो भइरहेछ अलिक सुस्त दुरुस्त तरिकाले काम गर्नु पर्यो, हामीले दिलाइदिने गर्नु भने त्यसरी जानकारीमा ल्याइदिनु भयो भने हामीलाई पनि सहज हुने अवस्थाहरू हुन्छ, काम गर्नेहरूलाई पनि सहज हुने अवस्थाहरू हुन्छ। नमस्कार, मेरो नाम साकार नेपाली हो। सिन्धुपाल्चोक पोलेठी गाउँपालिका 7 चिमलिङ सभासोर। मेरो प्रश्न चाहिँ यस प्रकार छ, महामारी त व्यापक रूपमा फैलिएको छ, फैलिँदै थाहा हुँदै पनि सरकारले लकडाउन खुलाउनुको कारण के हो? यसको विषयमा राम्रोसँग जवाफ पाउन पाएदेखि हुने थियो। निश्चय पनि अहिले केही संक्रमण खुकुलो भएको हिसाबले संक्रमणको अनुपात हेरेर जिल्ला विशेष अनुसारको निषेधाज्ञा ठुलो बनाउँदै जाने भनी सरकारले लिएको रणनीति हो। तर यो भनिरहँदा हामीसँग भइरहेको जोखिमले हाम्रो व्यवहारहरूको खुकुलोपनलाई मौकाको रूपमा लिएर संक्रमण बढेर गयो भने धेरै चुनौतीपूर्ण अवस्थामा चाँडै जान सक्ने अवस्था हुनसक्छ। त्यो अवस्थामा नजानको लागि हामी चाहिँ आफै धेरै जिम्मेवार चाहिँ बन्नै पर्ने हुन्छ। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152606646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, विचार, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ। साझा खबरमा अब विदेशको खबर। दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपति ज्याकब जुमालाई जेल चलान गरेपछि भएको प्रदर्शनमा कम्तीमा 45 जनाको मृत्यु भएको छ। जुमालाई रिहा गर्नुपर्ने मागसहित भएको प्रदर्शन शनिबारदेखि हिंस्रक हुँदै आएको छ। प्रदर्शनकारीहरूले सपिङ मलमा आगलागी गर्नेदेखि तोडफोड पनि गर्दै आएका छन्। सरकारले स्थिति नियन्त्रणमा लिन सेनाको मद्दत लिएको बीबीसीले लेखेको छ। अहिलेसम्म 800 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिइएको छ। लामो समयदेखि द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानको आधा जनसंख्यालाई मानवीय सहायता आवश्यक रहेको तथ्याङ्क सार्वजनिक भएको छ। संयुक्त राष्ट्रसङ्घीय निकायले निरन्तर हिंसात्मक घटना भइरहेकाले देशको कुल जनसंख्याको आधा हिस्सालाई मानवीय सहायता आवश्यक रहेको तथ्य सार्वजनिक गरेको हो। र कोभिड-19 विरुद्धको विश्वव्यापी खोप अभियानमा चिनिया सिनोफार्म र सिनोभ्याक्स खोप पनि कोभ्याक्स कार्यक्रममा संलग्न हुने भएका छन्। चिनिया सिनोफार्म र सिनोभ्याक्स खोपले कोभिड-19 खोप कार्यान्वयन योजना कोभ्याक्ससँग छुट्टा छुट्टै रूपमा सहयोग सन्धिमा हस्ताक्षर गरेको सिनोफार्मका एक उच्च अधिकारीले बताएका छन्। साझा खबरमा अब खेल खबर। आयरल्यान्डले दोस्रो एक दिवसीय क्रिकेटमा दक्षिण अफ्रिकालाई पराजित गरेको छ। गैराती भएको खेलमा आयरल्यान्डले दक्षिण अफ्रिकालाई 43 रनले पराजित गरेको हो। यससँगै आयरल्यान्डले पहिलो पटक एक दिवसीय क्रिकेटमा दक्षिण अफ्रिकालाई पराजित गरेको छ। आयरल्यान्डले दिएको 291 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको दक्षिण अफ्रिका 48 ओभर 3 बलमा अल आउट हुँदै 247 रनमा समेटिएको थियो। र अस्ट्रेलिया विरुद्धको 5 खेलको टी20 सिरिज घरेलु टोली वेस्ट इन्डिजले जितेको छ। हिजो भएको तेस्रो टी20मा अस्ट्रेलियामाथि 6 विकेटले जित निकाल्दै वेस्ट इन्डिजले 2 खेल अगावै सिरिज 3-0 ले जितेको हो। अस्ट्रेलियाले दिएको 142 रनको लक्ष्य वेस्ट इन्डिजले 14 ओभर 5 बलमा मात्र 4 विकेट गुमाएर पूरा गरेको थियो। के औद्योगिक क्षेत्रमा उत्खननले पानी सुकाउँदैछ? डिप बोरिङको कुनै मापदण्ड हुनु पर्दैन? रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। तपाईले सीआईएन को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब औद्योगिक क्षेत्रमा सुक्दै गएको पानी बारेको प्रसंग। आधारभूत आवश्यकताको पूर्ति हुँदै गर्दा मुलुकका शहरहरू विकसित हुँदै गएका छन्। विकसित भनिएका स्थानमा भने खानेपानीको समस्या टटकारो बन्दै गइरहेको छ। यो समस्याको कारकको रूपमा रहेको जथाभावी उत्खनन नरोक्ने हो भने भविष्यमा अझ विकराल अवस्था आउन सक्छ। सिमरा नरबस्तीका गोकुल प्रसाद नेपालले आँगनकै डिलमा गाडेको कलधारामा पानी आउन छाडेको 5 वर्ष भयो। 17 वर्ष अघि 28 फिट गहिराईमै पिउन योग्य पानी भेटिएको नरबस्ती क्षेत्रमा अहिले 100 फिट गहिराईसम्म पाइप गाडिए पनि
पानी भेटिँदैन। पानी त यहाँ त प्रशस्त थियो नि, लगभग 28 फिट गाड्दाखेरि पानी प्रशस्त मात्रामा आउँथ्यो। पछि गएर चाहिँ पानी चाहिँ एकदम सुक्दै गयो र हाम्रो यहाँ चाहिँ एकदम अति नै समस्या पर्न थाल्यो। त्यसपछि यहाँ कतिले प्रयास पनि गरे गाड्नलाई, तर भएन। गोकुल मात्र होइन, नरबस्ती क्षेत्रका झण्डै 200 घरधुरीले खानेपानीका लागि गाडेका कलधारा सुकिसकेका छन्। अहिले उनीहरू स्थानीय उपभोक्ता समिति मार्फत वितरित पानी प्रयोग गरिरहेका छन्। आफ्नै धाराबाट आए पानी त्यति बेलाको भन्नु अब सरकारी कर तिर्नु पर्दैन थियो, अनि त्यसपछि अब आफ्नै बारी भइदिए अब भनौँ न अब तरकारीहरू गरेर खान पाइन्थ्यो, त्यो पनि सजिलो हुन्थ्यो। आफ्नै गाउँमा पानी किनेर खानु पाइरहेको। कलधारामा मात्र होइन, 10 वर्ष अघिसम्म 12 मास पानी देखिने यस क्षेत्रका सिमसार पनि अहिले सुक्खा र उजाड भएका छन्। यसको मुख्य कारक बढ्दो औद्योगिकरण, जथाभावी भूमिगत पानीको प्रयोग अर्थात् डिप बोरिङलाई मान्ने गरिएको छ। पर्सा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र जनहित उपभोक्ता समितिका अध्यक्ष अमृतलाल श्रेष्ठ 50 मिटर 100 मिटरको चाहिँ हाराहारीमै तपाईँहरूले बोर्डिङ निर्माण गरिसकेपछि त पानी त स्वतः त्यसको लेयर घट्ने कुरा भयो। अब त्यसको लेयरको पनि मापदण्ड होला, 100 होला, 200 होला, 300 होला, जसको जति क्षमता छ त्यसको वरिपरिको पानी सबै उसले चाहिँ तानेर पोखरी निर्माण गरेर उसले फ्याँक्ने रहेछ भनेपछि त्यसको जति एरिया छ त्यसको पानी त सुक्यो नै। वीरगञ्ज पथलैया व्यापारिक मार्गमा विस्तार हुँदै गएका उद्योगहरूले अध्ययन बिना गाडेका डिप बोरिङले आसपासको भूमिगत पानीको स्रोत सुकेको स्थानीय र सरकारवाला निकायको दाबी छ। यद्यपि अहिलेसम्म कतैबाट अनुसन्धान भएको छैन। सिमराका स्थानीय शिवकुमार शर्मा उद्योगभित्र कतिवटा बोरिङ गाड्नु पर्ने हो, कतिवटा गाडेका छन्, कति फिटसम्म गाड्ने हो भन्ने कुराहरू चाहिँ नि त्यसको कुनै चाहिँ नि लेखाजोखै नगरिकन अब जतिवटा मन लाग्यो त्यतिवटा बोरिङ गाड्ने, जति मन लाग्यो त्यति पानी निकाल्ने गरेर चाहिँ जुन उद्योगहरू दिनका दिन स्थापना हुँदैछन् र यिनीहरूले चाहिँ नि गाडेर जुन पानी निकाल्ने अवस्था छ त्यो भनेको चाहिँ असाध्यै विकराल अवस्था हो र चिन्ताजनक पनि छ। यसले गर्दाखेरि भोलि अब हामीले जहाँ पाए त्यही यो जल सम्पदा पाउने कुरो पनि भएन। अब यो जुन क्षेत्रमा चाहिँ नि औद्योगिकरण भएको छ त्यो क्षेत्रमा चाहिँ साह्रै ठुलो संकट चाहिँ नि निकट भविष्यकालमै आउँदैछ भन्ने कुरो चाहिँ निश्चित छ। झण्डै 1500 उद्योग रहेको वीरगञ्ज पतलैया व्यापारिक मार्गमा एउटा उद्योगले 200 फिट गहिराईसम्मका बढीमा 5वटा डिप बोरिङ जडान गरेको अनुमान स्थानीयको छ। 100 फिट भन्दा बढी गहिराईमा गाडिने डिप बोरिङहरूले पानीको भूमिगत सतहमा दीर्घकालीन गम्भीर असर पारिरहेको बताउँदै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको भूमिगत जल तथा भौगर्भिक महाशाखाका प्रमुख उपमहानिर्देशक दीपक घिमिरे ग्राउन्ड प्रयोग सम्बन्धी कुनै चाहिँ कानुन छैन, त्यो हामी चाहिँ कानुनको तर्जुमा गर्ने प्रक्रियामै छ हैन। त्यसले गर्दाखेरि अलिकति त्यसको चाहिँ दोहन चाहिँ अलिकति नियन्त्रण भन्दा चाहिँ बाहिर पनि भइरहेको छ कतिपय ठाउँमा। उद्योगहरूले चाहिँ आफ्नो पाराले राखिरहेको छन्, त्यो रेकर्ड हामीसँग त्यो खासै रेकर्ड पनि छैन। त्यो भारतमा औद्योगिक लापरवाहीकै कारण भूमिगत जल सतहमा असर परेको ठहर गर्दै 13 जिल्लाका 36 स्थानलाई डार्क जोन अर्थात् अँध्यारो क्षेत्र घोषणा गरी उद्योगहरूलाई डिप बोरिङ प्रयोगका लागि कडाई गरिएको छ। नेपालमा तराई र पहाडमा उद्योग कल कारखाना सञ्चालनका लागि हजारौं डिप बोरिङ राखिएको र यसबाट परेको प्रभावका बारेमा बेला बखत बहस हुन्छ, तर नियमनका लागि अहिलेसम्म पनि कानून बनेको छैन। अविनाश आचार्य, CIN रेडियो सिमरा 12। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। गर्मीमा टाउको दुख्ने समस्या भए के गर्ने? विभिन्न कारणले टाउको दुखाइ हुने गर्दछ, तर अब गर्मी नै मौसममा गर्मीकै कारणले पनि टाउको दुख्न सक्छ। धेरै तापक्रम बढेको छ भने त्यो अवस्थामा छाता लिएर हिँड्ने, पानीहरू प्रशस्त मात्रामा खाने, मिश्रित पानी, त्यसै गरेर तातोती पानी बढी मात्रामा खाने, अनि गर्मीमा लामो समयसम्म नबस्ने, अनि आफूलाई टाउको दुख्न सुरु भयो भने भिडभाडतिर नहिँड्ने, घरमै शान्त ठाउँमा बसेर टाउकोमा चाहिँ हल्का अकुप्रेसरहरू गर्यो भने पनि टाउको दुखाइलाई केही हदसम्म कम गर्न सकिन्छ। अब धेरै नै टाउको दुख्यो, धेरै नै गाह्रो भयो भनेदेखि एउटा हल्का पेन किलरहरू पनि खान सकिन्छ। आयुर्वेद डाक्टर जया सत्यालसँगको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। कांग्रेस सभापति देउवा 5औं पटक प्रधानमन्त्रीमा नियुक्त। हिजै 5 सदस्यीय मन्त्री परिषद गठन। सबै नागरिकलाई चैत मसान्तसम्म खोप लगाउने सरकारको पहिलो निर्णय। अग्रपंक्तिमा खटिएकालाई जोखिम भत्ता पनि उपलब्ध गराइने। प्रधानमन्त्री देउवाका आगामी दिन चुनौतीपूर्ण, उच्च स्तरीय संयन्त्र बनाउने विषयमा माओवादी केन्द्रमा छलफल। निवर्तमान प्रधानमन्त्रीको अदालतप्रति आक्रोश, आफ्नो कार्यकाल सफल भएको दावी। कर्णालीमा अध्यादेशबाट बजेटको तयारी। तरकारी आयात परिमाण उस्तै, बजारमा भन्ने मूल्य वृद्धि। 3000 आयोजनाको ठेक्का सम्झौता सकियो।
दक्षिण अफ्रिकामा भइरहेको प्रदर्शनमा कम्तीमा 45 जनाको मृत्यु। अफगानिस्तानको आधा जनसङ्ख्यालाई मानवीय सहायता आवश्यक। चिनिया 2 खोप कोभ्याक्समा संलग्न हुने। र दक्षिण अफ्रिकासँगको 1 दिवसीय दोस्रो क्रिकेटमा आयरल्यान्ड विजयी। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं। नयाँ पत्रिका दैनिकबाट कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन छ। यहाँ प्रधानमन्त्री नियुक्त हुनुभएका देउवालाई देखाइएको छ। धारा उल्लेख नगरिकन शपथ नखाने अड्डी कस्नु भएको थियो उहाँले हिजो। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। लगभग 2 घण्टा जति शपथ ग्रहण समारोह पनि प्रभावित भएको थियो। देउवाले केही भनिरहनु भएको छ। नियुक्ति पत्र हातमा बोकेर माथि चाहिँ यस्तो लेखिएको छ, फरक सुरु भइसक्यो नि, अघिकाले त्यो पर्दैन भनेर शपथ खाएथे, मैले चाहिँ त्यो पर्छ भनेर शपथ खाएँ। हौस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।